सोम त्यो इंद्रलोक को अधिपति बनाउने चुनी है हे राजन बलि लैड एकैका लागि ढिलो नगर है त छिटो छिटो हिँड अवश्य एकै सफल पार्नु छ यो सही हो कि हामीले जति सके छिटो सफल पार्नु पर्छ जो आज्ञा गुरुजी ल छिटो आजको यो सही यज्ञ पश्चात म त्यो इन्द्रलोकको अधिपति हुने छु अवश्य अवश्य हिँड गुरुजी अरे द्वारपाल आज मेरो यो सही यज्ञ हुँदैछ हजुर महाराज यो सही यज्ञ सम्पन्न भए पश्चात त्यस इन्द्रलोकको स्वयं म महाराज हुनेछु र तिमीहरू त्यहाँको द्वारपाल हुनुपर्छ त्यसैले आज कुनै पनि विघ्न बाधा आउन नदिनु हस द्वारपालमा राम्रोसँग बस है हस महाराज जो आज्ञा हस गुरुदेव आसन ग्रहण गर ल विद्यावति हजुर छैन बस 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 गुरुदेव राजन आज आज मलाई हजुरको कुरा एकदम स्मरण आइरहेको छ आजको यो सहयोग यज्ञमा यदि मैले कुनै उचित ब्राह्मण खोजेर भूयसी दान यानी कि भूमि दान गरे भने हाम्रो यज्ञ अझै सफल हुनेछ होइन त गुरुदेव हो एकदम पक्का पनि हो अब हामी यज्ञलाई निरन्तरता दिउँ हुन्छ गुरुदेव ल हजुर आज्ञा गर्दै जानुहोस् हामी त्यही अनुसार पालन गर्दै जान्छौँ ल खै त अब अग्नि यसो प्रज्वलित गरौँ मन्त्र पढ्दिनु हुन्छ ल ॐ चन्द्रमामन सुजात चुचो हो सूर्यो जायत स्रोत्रा द्वाय सत्राण समुखा दिनिर जायत अब यसो दियो कलश गणेशलाई पूजा गरिदिनु होला ॐ दीपाय नमः कर्म साक्षिणी स्त्री दीपाय नमः ओम वरुण कलश अधिष्ठात्री सकल देवताभ्य नमो नमः कलशको पूजा गणेशको पूजा गरिदिनुहोस् ओम श्रीमन महागणाधिपतये नमः विघ्नहर्ता श्रीमन महागणाधिपतये नमः ल अब हवन गरौँ हुन्छ हरि ओम सूर्याय स्वाहा इदं सूर्याय नमः ओम सोमाय स्वाहा इदं सोमाय नमः ओम भौमाय स्वाहा इदं भौमाय नमः ओम बुधाय स्वाहा इदं बुधाय नमः ओम बृहस्पतये स्वाहा इदं बृहस्पतये नमः ल बामन पनि आउँदै गरौँ है बिस्तारै ओम बृहस्पतये नमः ओम बृहस्पतये स्वाहा इदं बृहस्पतये नमः ओम शुक्राय स्वाहा इदं शुक्राय नमः ओम सन्नो देवीरिभिष्टयापो भवन्तु वितये संजोरविस्तरवन्दन ओम शनिश्चराय स्वाहा इदं शनिश्चराय नमः ओम राहवे स्वाहिदम राहवे नमः ओम केतवे स्वाहिदम केतवे नमः ओम गणानांत्वा गणपति गुंगवामय प्रणांत्वा प्रेवति गुंगवामय निधिनांत्वा निधिपति गुंगवामय वसु मम आहमदानी गर्भधामतो तुमजासि गर्भधम्मः ओम गणपते स्वाहिदम गणपते नमः ओम विनायकाय स्वाहिदम विनायकाय नमः बालक रुक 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 हे ब्राह्मण कहाँ जान लागिरहेछ ए हाम्रो भित्र यहाँ यज्ञ चलिरहेछ अहिले भिक्षा केही हुँदैन है राजन बलिले भन्नुभएको छ यहाँ भित्र कसैले आउन नदिनु यज्ञ सम्पन्न हुँदासम्म कसैले आउन नदिनु भन्नुभएको ल रुक रुक असाध्यै गऱ्यौँ म भित्र एकपटक सोधेर आउँछु यही यही गेटमा कुर्दै गर्नु है ओम स्वाहा महाराज जय हो भन द्वारपाल राजन एकजना हेर्दै सानो असाध्यै सानो ब्राह्मण भिक्षा माग्नलाई भनेर भिक्षाटन गर्दै हाम्रो द्वारसम्म आइपुग्नु भएको छ बटुक ब्राह्मण भिक्षाटनको निमित्त हाम्रो द्वारमा गुरुदेव आज आज निकै दिव्य भइरहेको छ हेर्नुहोस् त साथै सूर्य एकैचोटि हुँदा जस्तो पुरै उज्यालो भइरहेको छ पक्कै पनि यो हाम्रो यज्ञ सम्पन्न हुने छाटकाट हुनुपर्छ त्यसैले हे गुरुदेव
मैं बटुक ब्राह्मण स्वागत करें उसके इच्छाए को भिक्षा दिए आने तेजसम इस यज्ञ कार्य विघ्न बाधा नभईकन प्रारंभ करते ठीक है कार्य अगड़ी बढ़ाऊ तपाई गएर धेरै बेर नलाउनुस् छिटो गरेर आउनुस् मलाई नि अर्को ठाउँ जान पर्छ फेरि जा भेट हेलो तो अपन अरे अरे बटुक ब्राह्मण दे राजा बन्दे प्रणाम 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 बटुक ब्राह्मण दे प्रणाम राजा बन्दे आज मेरो यस संयोग यज्ञमा हजुर आउनु भएको छ म हजुरलाई स्वागत गर्दछु अरे द्वारपाल हम बटुक ब्राह्मण देव को निमित्त आसन को व्यवस्था कर आसन को व्यवस्था कर हस महाराज ब्राह्मण देव हजूर विराजमान हस राजा बोली राजा बोली यहाँ भिक्षा मांगते हिड़े अरे बटुक ब्राह्मण देव हजुर को यो छाताले मैले हजुर को मुहार छिकिरहेको छु म यसलाई केही क्षण यता राखिदिन्छु हे ब्राह्मण देव आज आशिष बलि राजा को सहयोग यज्ञमा हजुर पधार्नु भएको छ आज मलाई मेरो गुरुवरले भन्नु भएको छ कि आज को इस दिन में मैं कुछ उचित ब्राह्मण पुत्र कुछ बटुक ब्राह्मण नहीं भे उस भूयसी दान यानी कि भूमि दान करना पाए मेरे ये यज्ञ अज संपन्न होने रो यदि मेरे राज्य में कोई अज्ञा कसई भिक्षाटन करूर्ने अवस्था मो यज्ञ को निमित्त उचित होने तेलिए हे बटुक ब्राह्मण देव इच्छा गर्नुस् माग्नुस् हजुरलाई के इच्छा छ माग्नुस् म आज तपाईलाई सम्पूर्ण सम्पूर्ण तृप्त बनाएर पठाउने छु हे राजा बोली मैले हजुरको यज्ञको दर्शन गर्न पाए मलाई त्यति धेरै दुःख छ अरे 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 बटुक ब्राह्मण देव यस राजा बोलीको यज्ञमा आएर केवल यज्ञ अवलोकन गरेर तपाईँ तृप्त भयो अरे हेर्नुहोस् त तपाईँ स्वयं बलि राजाको सहयोग यज्ञमा आउनुभएको छ आज यहाँ तपाईँ निकै भाग्यशाली हुनुहुन्छ कि स्वयं मैले आज तपाईँलाई दान दिने कुरा गर्दैछु त्यसैले निसङ्कोच के इच्छा छ माग्नुहोस् माग्नुहोस् बटुक ब्राह्मण देव माग्नुहोस् के इच्छा छ यदि मैले माग्यो भने मैले मागेको सबै कुरा पुरा गर्न सक्छौँ त अरे बटुक ब्राह्मण देव मागी त हेर्नुहोस् के चाहिन्छ भन्नुहोस् हजुरलाई मणि माणिक्य मोती हिरा श्रृङ्गारका सामान चाहिन्छ कि धन दौलत रथ हात्ती घोडा के चाहिन्छ भन्नुहोस् भन्नुहोस् यति मध्ये कुनै कुशल कन्या तपाईँलाई मनपर्छ भने पनि म तपाईँको विवाह गरेर पठाइदिन्छु भन्नुहोस् बटुक ब्राह्मण देव हे राजा बलि मलाई धन दौलत सुन चाँदी हिरा केही चाहिँदैन यदि तिमी दिन्छौ भने बस मलाई मेरो सानो खुट्टाले नाफेर तिन पाउ जमिन दे अरे अरे हे द्वारपाल सुन्यौ तिमीहरूले बटुक ब्राह्मण देवले मसँग सिर्फ उहाँका ती छोटा छोटा पाइलाका तीन पाइला मात्रै माग्दै बटुक ब्राह्मण देव हजुर ब्राह्मण भए पनि हजुरको बाल मस्तिष्क नै रहेछ म भन्दैछु यत्र यहाँ जे देख्नुहुन्छ त्यो माग्नुहोस् तर तपाईँ केवल तीन पाउ मसँग माग्दै हुनुहुन्छ यो त स्वयं बलि राजाको मेरो बेइज्जत गरे जस्तो भयो त्यो इन्द्रले मलाई के भन्ने छ मेरो सौताको मेरो सौताको पुत्रले सौतनी आमाको पुत्रले अरे अरे बटुक ब्राह्मण देव अरू नै केही मान्नुहोस् यो केवल तिन पाउ त म तपाईँलाई एक क्षणमै दिन सक्छु हे राजा बोलि यदि तिमी दिने हो मलाई तिन पाउ जमिन मात्र दे अरू त मलाई केही चाहिँदैन तिन पाउ जमिन त ठिक छ हजुरले माग्नुहुन्छ भने अवश्य म हजुरलाई तिन पाउ जमिन त अहिले नै दिन सक्छु बरु हजुरलाई सङ्कल्प गरेर दियो कि यतिकै दिँदा हुन्छ ब्राह्मण देव सङ्कल्प चाहिँ गर्नुपर्छ सङ्कल्प गर्नुपर्छ तर त्योभन्दा अगाडि म तपाईँलाई ब्राह्मण वरण गर्छु हे
विद्यावली भरणका सामग्री दिएर आज हाम्रो बटुक ब्राह्मण देवले मसँग केवल 3 पाउ जमिन माग्दै हुनुहुन्छ। अब शुक्राचार्य जानुहुन्छ। हे राजन रुक। हे राजा बलि। अरे गुरुवर रुक एकछिन। तिमीले के गर्दैछौ राजा बलि? गुरुवर हेर्नुहोस् न, हाम्रो पटुक ब्राह्मण देव मसँग भिक्षाटनको निमित्त आएर केवल 3 पाउ जमिन मात्र माग्दै हुनुहुन्छ। म उहाँलाई त्यो संकल्प गरेर उहाँको इच्छा पूर्ति गरेर म यता शीघ्र आउनेछु। जम्मा 3 पाइला जमिन अवश्य भन्दा ब्राह्मणले अवश्य गुरुवर। ओहो, पक्का पनि यसमा केही राज हुनुपर्छ, केही कुरा हुनुपर्छ। पख म एकछिन ध्यान दृष्टिले हेर्छु को रहेछ। हे बलि राजा, कश्यपाद दितेर जातो देवानम कार्य साधक, कश्यपको र अदितिको गर्भबाट जन्म लिएर देवताको कार्य साधन गर्नका लागि आएका उनै विष्णु भगवान साक्षात रूपमा यी होचो बनेर डल्लो बनेर आए तापनि यिनी साक्षात विष्णु भगवान हुन्। विचार गर है, पहिलो पाइलोले पृथ्वीलाई नाप दिन्छन्, दोस्रो पाइलोले स्वर्गलोकलाई नाप दिन्छन्, तेस्रो पाइलो राख्ने ठाउँ नहुँदा तर्तीयस्य कुतो गति, तिम्रो के गति होला तिम्रो राख्ने ठाउँ नहुँदाखेरिमा? तिमीले के गर्छौ? अरे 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 गुरुवर, स्वयं स्वयं विष्णुदेव स्वयं नारायण मेरो मेरो दरबारमा आज भिक्षाटनको निमित्त। गुरुवर, त्यहाँ माथि मैले वचन पनि दिइसकेको छु कि मैले उहाँलाई 3 पाउ जमिन अवश्य प्रदान गर्नेछु भनेर। यदि मैले म यो वचनबाट पछाडि हटेँ भने मलाई यो लोकले के भन्नेछ, मलाई त्यो देवताहरूले के भन्नेछन्, मलाई कुबेरले के भन्नेछ? हेर बलि, आत्मा राखी धर्म गर्नु, गृह राखी दान गर्नु भनेको छ। तिमीले त आफ्नो घर सहित नरहने गरी, दरबारै नरहने गरी, बस्न मिल्ने ठाउँ नै नरहने गरी दान गर्न खोज्यौ। तिमी कहाँ जान्छौ त्यस पछाडि, के गर्छौ तिमी? अरे गुरुवर, दिन हुँदैन बलि, मैले भनेको मान तर नदेऊ। हेर, होइन होइन गुरुवर, होइन, एकचोटि आफै विचार गरेर हेर्नुहोस्। म यो स्वयं यज्ञका निमित्त गर्दैछु कि स्वयं इन्द्रलोकको आधिपति बन्नको निमित्त, तर मैले यदि आज यिनी स्वयं नारायण नै पनि हुन् भने, यिनलाई दान दिए भने, त्यो इन्द्रलोकको आधिपति हुनुभन्दा पनि मेरो कीर्ति रहनेछ। त्यसैले हे गुरुवर, मलाई यसमा बाधा विघ्न नगरिदिनुहोस्। मैले संकल्प गरिसकेको छु कि म उहाँलाई 3 पाउ जमिन दिनेछु भनेर। हजुर रुष्ट नहुनुहोस् गुरुदेव। हेर बलि राजा, तिमीले गल्ती गरिराखेका छौ, दिन हुँदैन भनेपछि नदेऊ नदेऊ, मेरो कुरालाई मान, एउटा कुरा विचार गर। शरीर रह्यो भने पो त्यसमा धर्म पनि गर्न मिल्छ, अनेक प्रकारका कार्यहरू गर्न मिल्छ। शरीरै छैन भने के को धर्म, के को कर्म? आँपको बोट रहे पो आँप फल्छ, आँपको बोटै छैन भने आँप कहाँबाट फल्छ? यसैले हेर, तिमी रहे पो यहाँ धर्म कर्म हुन्छ, तिमी नै उनको अधीनमा बस्न सक्छौ। सम्पूर्ण प्रकारका लोकहरू तिमीले राज्य गर्ने यो भूर्भुव सोने सबै उनले हडप गरेर लिएर जान्छन्, त तिमी के हेरेर बस्छौ, कहाँ गएर बस्छौ तिमी? गुरुवर, हजुरको कुरा अवश्य पनि ठिक, तर गुरुवर मैले त बटुक ब्राह्मणलाई वचन दिइसकेको छु, म अब यो वचनबाट पछाडि हट्न सक्दिनँ। गुरुवर हेर, मलाई क्षमा गरिदिनुहोस्। गुरुवर हेर, तिमीलाई यदि वचन दिएको छु म वचनबाट पक्का भएँ भन्ने जस्तो लाग्छ भने मेरो एउटा नीति छ, शुक्र नीति, सुन। झुटो बोल्दाखेरिमा पनि पाप नलाग्ने ठाउँहरू म तिमीलाई बताउँछु, सुन। स्त्रीसु नर्म विवाहे च वृत्त्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायम नानृतम स्याजुगुप्सितम। विवाह गर्दाखेरिमा, हाँसी मजाक गर्दाखेरिमा पाप लाग्दैन। स्त्रीसु नर्म विवाहे च वृत्त्यार्थे प्राण संकटे, वृत्ति अर्थे आफ्नो खानेकुरा नै हडप भइसकेको छ, खानेकुरा नै हरण हुन लागेको छ भने, झुटो बोलेर खान पाइन्छ भने झुटो बोल्दा पाप लाग्दैन। प्रत्यार्थे प्राण सङ्कटे, आफ्नो प्राण सङ्कटमा परेको बेला पनि झुटो बोल्दा पाप लाग्दैन। गौको ब्राह्मणको भक्तको हित चिताएर झुटो बोल्दा पनि पाप लाग्दैन। तिम्रो त वृत्ति नै हरण हुन लागिराखेको छ, तिमी त बस्ने ठाउँ नै नाश हुन लागिराखेको छ। विचार गर, यतिखेर झुटो बोल्दाखेरिमा पाप लाग्दैन बलि? होइन, अवश्य पनि गुरुवर, हजुरको कुरा म सिरोपर गर्दछु, तर गुरुवर
हेर्नुस् त आज मेरो सहयोग यज्ञ भनेर मेरा सम्पूर्ण प्रजाहरू आएका छन्। सम्पूर्ण लोकबाट मलाई नै अवलोकन गरिरहेका छन्। तर यसको अन्त्यमा आएर स्वयं यदि नारायण नै मसँग मेरो निमित्त भिक्षाटनको लागि आएका छन् भने म यसमा निसङ्कोच दान गर्दछु। हे गुरुवर, मलाई क्षमा गरिदिनुहोस्। म मेरो वचनबाट पछाडि हेर्दिनँ। ठिक छ बलि, मैले नदेऊ नदेऊ भन्दा पनि तिमीले मानेनौ। यदि तिमीले तीन पाइला जमिन पुरा गर्न सकेनौ भने तिमी नरकमा जानुपर्छ। तिमी जे सुकै गर, म गएँ। गुरुवर, अरे गुरुवर, हे राजा बलि, गुरुवर, मलाई तीन पाउ जमिन दिनु भयो नत्र म गएँ राजा बलि। होइन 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 गुरु, होइन हे भटुक ब्राह्मण देव, म हजुरलाई हजुरलाई संकल्पका साथ तीन पाउ जमिन प्रदान गर्दैछु। विद्या बलि, हजुर स्वामी, संकल्पको लागि सामग्री लिएर। हस् स्वामी। अरे हरियो ला, जाऊ तिल कुछ पानी लिएर। अरे विद्यावली, होइन यसको टुटीमा केही अड्के जस्तो छ, अलिकति पानी खसालौँ त। खसाल्दै जाउँ त। हरिओम तत्सतोम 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 विष्णु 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 श्रीमद्भवतु महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य। ओहो, पानी त रोकियो। अरे विद्यावली, त्यो टुटीमा पानी किन रोकियो? हाम्रो सङ्कल्प पुरा भएको छैन। हेर त, केही अड्के जस्तो छ। एउटा कुसको टुक्राले पक्क, म एउटा कुसको टुक्रा लिएर त्यो द्वार खोल्नेछु। हस् स्वामी। विद्यावली, खै स्वामी, म यसको टुटीबाट केही अड्के जस्तो छ म निकाल्छु है। हस् स्वामी। ल स्वस्थ स्वस्थ। अरे अरे हे बलि राजा, तिमीले के गरेको? किन यसो गरेको? गुरुवर, मैले तिमीलाई बारम्बार नदेऊ नदेऊ भन्दाखेरिमा पनि तिमीले दिन्छु भनेर जबरजस्ती गर्यौ। अहिले आएर तिमीलाई तै पनि दिँदैनौ कि भनेर मैले यो करुवाको टुटीमा आएर मेरो आँखा राखेको थिएँ, त्यही आँखा पनि तिमीले फुटायौ। यस कारणले गर्दा हेर विन्ध्यावली, स्त्री जातिले फुटाएको कारणले गर्दाखेरिमा तिमीहरूको यात्रा, यदि म सम्मुख परेर मेरो सम्मुख परेर तिमीहरू यात्रा गर्यो भने तिमीहरूको यात्रा सफल हुँदैन। गाईलाई र स्त्रीलाई मैले श्राप दिएँ, मेरो आँखा फुट्यो। गुरुवर, अरे गुरुवर, म गएँ अब। हे गुरुवर, तिमीहरू जे गर्छौ गर। यो कस्तो अनिष्ट भयो? हे राजा बलि, हजुर बटु ब्राह्मणले किन ढिला गरेर हुन्छ? हामी यो सङ्कल्प पुरा गर्छौँ। ल हरिओम तत्सतोम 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 विष्णु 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 ओम पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। मध्यः विधानाम गोत्रायः ओम मध्यः काश्यप गोत्रोत्पन्नस्यः पामन प्रसादः शर्मणिः ब्राह्मणायः वयं मिलित्वाः त्रिपाद भूमि दानं वयं करिष्यावये। ल तीन पाउ भूमि दिने प्रतिज्ञा भयो। ल अब हे गोटे ब्राह्मण देव, हजुरलाई भने बाबाजी, मैले हजुरलाई दान गर्छु भनेर सङ्कल्प मेरो पूर्ण भयो। अब हजुरले इच्छाएको ठाउँबाट आफ्नो तीन पाउ नाप्न सक्नुहुन्छ। नाप्नुहोस् ल अब भगवान वामन यसरी फुल्नुभयो, यसरी फुल्नुभयो कि बेलुन फुकेको जस्तो गरी शरीर त फुल्दै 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 गयो। पहिलो पाइलाले पृथ्वीलाई नाप दिनुभयो, दोस्रो पाइलाले स्वर्गलोकलाई नाप्नु भयो, अब तेस्रो पाइलो राख्ने ठाउँ छैन। मैले यो दुईटा पाइला त राखिसकेँ, अब यो तेस्रो पाइला मैले कहाँ राखेँ राजा बलि? आज हजुरको दिव्य दर्शन पाएर म लज्जित भएको छु। मैले हजुरलाई तीन पाउ दिने सङ्कल्प गरेको छु, हजुरले त आफ्नो दुई पाउमै सम्पूर्ण भूलोक र यो पृथ्वी लोक भूलोक र स्वर्गलोक नाप्नु भयो। अब म हजुरलाई हजुरको तेस्रो पाउको निमित्त म मेरा प्रजाहरूबाट केही सरसहयोग लिएर आउनेछु। मेरा द्वारपालहरूलाई र म स्वयं नै मेरो प्रजाहरूको द्वारमा गएर म सहयोग लिएर आउनेछु।
हे बटुक ब्राह्मण देव, हजुर एकछिन यही प्रतीक्षा गर्दै गर्नुस्, म मेरा प्रजाहरूको द्वारमा गएर सहयोग लिएर आउनेछु। हस् राजा बन्दी, तर छिटो आऊ है। अवश्य विद्यावती, हामी आज तीन पाव पुर्याउनको निमित्त हाम्रा प्रजाहरूको द्वार द्वारमा गएर सहयोग लिने बेला आएको छ। मैले मेरा प्रजाहरूलाई कहिल्यै पनि दुःख दिएको छैन, तर आज मलाई दुःख पर्दा मलाई विश्वास छ कि मेरा प्रजाहरूले पनि मलाई सहयोग गर्नेछ। आऊ विद्यावती। जाऊ स्वामी। ल अब बलि राजा ज्यादै नै आपतमा परेका छन्। जाने ठाउँ बस्ने ठाउँ कहीँ छैन, सम्पूर्ण भूमि बामन भगवानले नापिहाल्नुभयो। अब के गर्ने त भन्दा आफ्ना जनताहरूबाट केही सहयोग रकम सङ्कलन गरेर लिएर आएर तैपनि अर्को तेस्रो पाइलो राख्ने ठाउँ हुन्छ कि भनेर अहिले बलिराजा आफू स्वयं नै अहिले भैलो खेल्न आउँदै हुनुहुन्छ। यहाँहरू आनन्दको साथमा बसिदिनु होला। अब यहाँ भैलोको सुरुवात हुन्छ। म यहाँहरूलाई भैलो कसरी देउसीरे कसरी सुरुवात भयो भन्ने कुरा यो पश्चात म यहाँहरूलाई बताउँछु। अहिले चाहिँ हामी अब देउसीरेको रूपमा खेल्दछौँ र सबैले बलि राजा यति आपतमा परेका छन्, आपतमा पर्दाखेरिमा जो जोले सहयोग गर्नुहुन्छ, जो जोले चाहिँ आफ्नो तर्फबाट जति सकिन्छ त्यति दान गर्नुहुन्छ, उनीहरूले कहिल्यै पनि पुगेन र छैन भन्न केही पनि पर्दैन, भगवानको आशीर्वाद रहन्छ। त्यस कारणले अब हजुरहरू समक्ष उहाँहरू आउँदै हुनुहुन्छ। Yeah.
जति सक्छु यथाशक्य सहयोग लिएर हजुरको सामु टक्र्याएको छु। यसैलाई नै मेरो ती तेस्रो भाव सम्झिनुहोस् प्रभु। हे राजा बलि, स्वयं साक्षात लक्ष्मीमाथि मैले पाउ राखेको छैन। अरे त्यसो भए हे बटु ब्राह्मणले, मलाई एउटा कुरा बताइदिनुहोस् आज, कि दान ठुलो हो कि दान गर्ने व्यक्ति ठुलो हो? प्रभु, दान गर्ने व्यक्ति ठुलो हो राजा बलि। अवश्य पनि यो दान भन्दा दान गर्ने व्यक्ति नै ठुलो हुनुपर्छ। त्यसैले हे प्रभु, हजुरको तेस्रो पाउको निमित्त भनेर मैले स्वयं मेरो शिर हजुरको सामु झुकाउँछु। यही मेरो शिरलाई नै हजुरको तेस्रो पाउ भनिदिनुहोस् प्रभु। ठिक छ, तेस्रो पाइलो लगाएर ब्राह्मण भगवान्ले लिएर गएर तेस्रो पाइलो लिएर गएर बलि राजाको शिरमा राख्नुभयो। अनि त्यस पछाडि धन्य बलि, तिमीबाट म प्रसन्न भएँ। तिमीले जुन कुरा बोलेका थियौ त्यो कुरा अवश्य पनि पुरा गर्यौ। म तिमीबाट म ज्यादै नै प्रसन्न भएँ बलि। अब एउटा कुरा सुन, तिम्रो राज्य भनेको भूर्लोक, भूवरलोक र स्वर्गलोक हो। यो तिनवटा लोकभन्दा तिम्रो अरू राज्य छैन। यो तिनवटा लोक त मैले नापिसकेँ बलि। अब तिमी दान गरेको भूमिमा बस्नु हुँदैन, यस कारणले गर्दा अब म तिमीलाई बताइदिन्छु ठाउँ। तिमी त्यो ठाउँमा गएर बस्नु है। हजुरले जुन स्थान मलाई प्रदान गर्नुहुनेछ म त्यही स्थानमा गएर बास गर्नेछु। हेर बलि, अब तिनै भूमि पूर्वस्व यो तिनै लोक नापिसकेको कारणले गर्दाखेरिमा तिमी गएर अब सुतल लोकमा गएर बस। तिमी आत्तिन पर्दैन। म द्वारपालको रूपमा म त्यहाँ आएर तिमीलाई साक्षात रूपमा मैले सेवा गर्नेछु, मैले सुरक्षा गर्नेछु। र एउटा कुरा बलि, के कुरा विचार गर भने, तिमीले आफ्नो प्रतिज्ञालाई परिपूर्ण गरेको कारणले गर्दा अहिले सातौँ मन्वन्तर चलिराखेको छ। यो सातौँ मन्वन्तरमा त पुरन जब इन्द्र अर्कै भए, पुरन्दर नाम गरेका इन्द्र भए, अब आठौँ मन्वन्तरमा तिमी इन्द्र बन्नको लागिमा आउनुपर्छ। अहिले बलि, प्रह्लाद लगायत सारा सम्पूर्ण सबैजना, तिम्रो आफ्नो परिवार जति सारा सम्पूर्ण अहिले अब सुतल लोकमा जाऊ। अब यहाँ बस्नु हुँदैन। जो अब हजुरको आज्ञा बमोजी म सुतल लोकमा गएर बास गर्नेछु। र म धन्य भएको छु कि म जति कुनै पनि बेला भित्र बाहिर गरिराख्दाखेरि द्वारपालको रूपमा हजुरलाई हजुरको दर्शन पाउनेछु। पक्का पनि मैले भनेको हामी अब प्रस्थान गर्छौँ। हुन्छ, जाऊ, चिन्ता नगरिकन जाऊ। तिमीहरूको द्वारमा बसेर म सधैँभरि तिमीहरूको सुरक्षा गरिराख्नेछु। तिमीहरूले सधैँभरि मलाई देखिराख्नेछौ। तिमीहरू अहिले जाऊ। आठौँ मन्वन्तरमा बलि बन्नाका, जब इन्द्र बन्नाका लागिमा चाहिँ
तिमी आऊ नजाऊ। बलि राजाहरू अहिले तीन पाइला भूमि वामन भगवानले नापिसकेपछि बलि राजाहरू सुतल लोकतिर जानुभयो। यता वामन भगवानले चाहिँ आफ्नो दाजुलाई इन्द्रको पदमा अभिषिक्त गराएर आफू उपेन्द्र बनेर बस्नुभयो। यसरी चाहिँ तीन पाउ भूमिको कारणले गर्दा बलि राजाको सर्वस्व हरण गरेर लिनुभएको थियो भन्ने कुरा हामीले यहाँबाट जानकारी प्राप्त गर्यौँ।